नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। भक्तपुरको दुवाकोटमा बन्न लागेको वीर अस्पतालको विस्तारित अस्पताल बनाउन आर्थिक अभाव नहुने अर्थमन्त्रीको भनाई। वीर अस्पताल विस्तारका लागि कुनै पनि निकायबाट बाधा नहुने दाबी। सरकारद्वारा बजेटका अर्धवार्षिक समीक्षा सुरुवाती विनियोजन भन्दा बजेटको आकार 1,30 अर्ब रुपैयाँ कम। वैशाखमा हुने निर्वाचनका लागि आयोगलाई सरकारले 7 अर्ब उपलब्ध गरायो। शान्त र सुविधायुक्त विद्युतीय पुस्तकालयको स्थापना भएपछि मेडिकल क्षेत्रमा अध्ययनरत विद्यार्थीमा छायो खुसी। प्राइभेट लाइब्रेरीमा हुने खर्चमा न्यूनीकरण हुँदै। पर्साको पटेरवा सुगौली गाउँपालिकाका बासिन्दालाई सदरमुकामको महँगो अस्पतालमा जानुपर्ने बाध्यता हट्यो। गाउँमै स्तरीय स्वास्थ्य सेवा उपलब्ध। र अमेरिकामा बेरोजगार भत्ताका लागि आवेदन दिनेहरूको संख्या घटे पनि रोजगारीको अवस्था अझै नाजुक। अप्ठ्यारोमा परेका सबै अमेरिकी नागरिकलाई 1400 अमेरिकी डलर उपलब्ध गरायो। बिजनेस टुडेको सुरुमा भक्तपुरको दुवाकोटमा बन्न लागेको वीर अस्पतालको विस्तारित अस्पताल सम्बन्धी समाचार। अर्थमन्त्री विष्णु पौडेलले भक्तपुरको दुवाकोटमा बन्न लागेको वीर अस्पतालको विस्तारित अस्पताल बनाउन आर्थिक अभाव नहुने बताउनु भएको छ। भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका वडा नम्बर 1 दुवाकोटमा विस्तार गर्न लागिएको निर्माण क्षेत्रको अवलोकन गर्दै मन्त्री पौडेलले वीर अस्पताल विस्तारका लागि कुनै पनि निकायबाट बाधा नहुने बताउनु भएको हो। उहाँले वीरसम्म पुग्ने बाटो निर्माणमा केन्द्रले नै काम गर्ने बताउनु भयो। आगामी 6 महिनाभित्रमा बिजुली, पानी तथा अत्यावश्यक सेवा उपलब्ध समेत हुने उहाँले बताउनु भयो। उहाँले सडक डिभिजन, विद्युत प्राधिकरण, खानेपानी तथा अन्य निकायका सचिव तथा सम्बन्धित न्याम्स तथा वीरका पदाधिकारीहरूलाई साथै स्थानीय निकायका प्रमुखलाई पनि 6 महिनाभित्र प्रगति प्रतिवेदन पेश गर्न आग्रह गर्नुभयो। आज हामी यहाँ किन आयौँ भनेदेखि समस्या के छन्, समाधान के हो, के गर्दा यो छिटो अगाडि बढ्छ यो आयोजना, त्यस विषयमा अलिकति स्थलगत रूपमा अवलोकन पनि गर्ने, छलफल पनि गर्ने र एउटा निष्कर्षमा पनि पुग्ने उद्देश्यले यहाँ आएको हो। यो आयोजना यस्तो आयोजना छ जसका लागि बजेटको अभाव हुँदैन। कति चाहिन्छ पैसा, कति चाहिन्छ, बजेटको अभाव हुँदैन। बजेटको अभाव नहुने आयोजना मध्येको एउटा यो हो। बजेटको अभाव हुँदैन, ठाउँ हामीलाई उपलब्ध छँदैछ। अब बिजुलीका पोल गाड्नका लागि प्राधिकरण छ, बाटो बनाउनका लागि सडक विभाग छ, तर न सडक बन्छ, न बिजुलीको पोल गाडिन्छ, न चाहिँ डिपिआर बन्छ, न आयोजना अगाडि बढ्छ। पैसा दिनका लागि अर्थ मन्त्रालय छ। अर्थमन्त्रीसँगै स्थलगत अवलोकनमा पुग्नु भएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले वीर अस्पताल जस्तो ठुलो प्रोजेक्टमा यथाशक्य छिटो काम थालनी गर्न आफूहरू दिलोज्यान लागेको बताउनु भयो। उहाँले दुवाकोटवासीले यस कामलाई आफ्नै ठानेर सहयोग गर्न आग्रह गर्नुभयो। विस्तारित वीर अस्पतालको कामले छिटोभन्दा छिटो थालनी पाउने उहाँले बताउनु भयो। बाटो, विद्युत र ढल, खानेपानी 4वटा चिज हामीले बनाउनै पर्छ। त्यसपछि कोही आउने हो, कसैको सहयोग हामी लिने, यसमा हामी भ्रम नरहौँ। अब यो 4वटा कुरा गर्दाखेरि अब कुबेरको खजान्ची यही हाम्रो चाहिँ शिशिरजी नै हुनुहुन्छ, यहीँको हो नै। अब अरू दाँ कहीँ जानै परेन, प्रतिनिधि यहीँ हुनुहुन्छ भनेपछि त्यस कारणले यो काम चाहिँ जति छिटो हामी सक्न सक्छौँ त्यति चाहिँ यसले आकार लिन्छ, त्यति यो अगाडि बढ्छ। र यो 4वटा काम हाम्रै अब भनौँ न निकाय मन्त्रालयहरूले गरिहाल्नु पर्यो। चाँगुनारायण नगरपालिका वडा नम्बर 1 मा विस्तार हुन लागेको वीर अस्पतालको लागि सरकारले न्याम्सको नाममा 570 रोपनी जग्गा दिएको छ। मनोहरा खोला किनारामा अवस्थित उक्त स्थानमा वीर अस्पतालका विभिन्न भवन तथा शैक्षिक संस्थाहरू तथा ल्याबहरू बन्नेछन्। जसका लागि सरकारले चिनिया कम्पनीसँग सम्झौता गरिसकेको भए पनि चिनिया कम्पनीले भने ढल, पानी, विद्युत, बाटो लगायत कुनै पनि भौतिक पूर्वाधार बिना आफूहरू काम गर्न नसक्ने भनी
पन्छेपछि 1 वर्षदेखि काम यत्तिकै थाँतिरहेको थियो। स्थलगत अवलोकनमा अर्थमन्त्री, स्वास्थ्य मन्त्री, स्वास्थ्य राज्यमन्त्री, खानेपानी, अर्थ, स्वास्थ्य सचिव, न्याम्सका उपकुलपति, चाङ्गुनारायण नगरपालिकाका प्रमुख तथा स्थानीय निकायका पदाधिकारीहरू पुगेका थिए। सरकारले वैशाखमा हुने भनिएको मध्यावधि निर्वाचनका लागि निर्वाचन आयोगलाई 7 अर्ब रुपियाँ उपलब्ध गराउने भएको छ। मङ्गलबार अर्थ मन्त्रालयमा आयोजित अर्धवार्षिक समीक्षामा अर्थमन्त्री विष्णु पौडेलले निर्वाचन आयोगलाई उक्त रकम उपलब्ध गराउने सुनिश्चितता गरिएको बताउनु भएको हो। हामी 2078 साल वैशाख 17 र 27 गते हामी ताजा जनादेशका निम्ति निर्वाचनमा जाँदैछौँ। निर्वाचनलाई आवश्यक पर्ने स्रोतको प्रबन्ध गर्ने एकातिर हाम्रो जिम्मेवारी छ। त्यो जिम्मेवारी हामी प्रभावकारी ढङ्गले पुरा गर्छौँ। सँगसँगै अरू चिजलाई जसरी निर्वाचनलाई पनि मितव्ययी ढङ्गले सम्पन्न गर्ने, निर्वाचनको खर्चलाई पनि मितव्ययी बनाउने, त्यस कोडबाट हामी निर्वाचन आयोगसँग छलफल गरिरहेका छौँ। आजै मात्रै पनि हामीले निर्वाचनका निमित्त आवश्यक पर्ने स्रोतको प्रबन्ध गर्ने निर्णयमा आजै मात्रै मैले हस्ताक्षर गरिसकेका छु। स्रोतको प्रबन्ध राउन्ड फिगरमा भन्दा करिब 7 अर्बको हाराहारी स्रोत सुनिश्चितको माग चाहिँ निर्वाचन आयोगले गरेका छ। सरकारले मध्यावधि निर्वाचन गर्ने घोषणा गरिसके निर्वाचन आयोगले आन्तरिक तयारी सुरु गर्दै अत्यावश्यक खर्च उपलब्ध गराइदिन सरकारसँग आग्रह गरेको थियो। यस्तै सरकारले चालु आर्थिक वर्षको सुरुवाती विनियोजन बजेटभन्दा 1 खर्ब 30 अर्ब रुपियाँले बजेटको आकार घटाउँदै बजेटको अर्धवार्षिक समीक्षा गरेको छ। चालु वर्षको सुरुमा 14 खर्ब 74 अर्ब रुपियाँ बजेट खर्च गर्ने लक्ष्य राखिएकोमा त्यसलाई 13 खर्ब 55 अर्ब रुपियाँमा झारिएको हो। साथै सरकारले सुरुवाती लक्ष्यको तुलनामा 91% चालु खर्च, 80% पुँजीगत खर्च र 85% वित्तीय व्यवस्थातर्फ खर्च हुने अनुमान गरेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल चिकित्सक सङ्घ नारायणी शाखाले पर्साको वीरगञ्जमा विद्युतीय पुस्तकालयको स्थापना गरेपछि मेडिकल क्षेत्रमा अध्ययनरत विद्यार्थीलाई पठन पाठनमा सहज भएको छ। शान्त र सुविधायुक्त विद्युतीय पुस्तकालयको स्थापना भएपछि मेडिकल क्षेत्रमा अध्ययनरत विद्यार्थीहरू खुसी भएका छन्। नेपाल चिकित्सक संघ नारायणी शाखाले पर्साको वीरगञ्ज चिकित्सकहरूको लागि नेपालमै पहिलो पटक ई लाइब्रेरीको स्थापना गरेको छ। यसअघि विद्यार्थीहरूले प्राइभेट लाइब्रेरीमा मासिक 2000 देखि 2500 रुपियाँसम्म तिरेर पढ्ने गरेका थिए। तर अब पीजी र एमडी लगायतको तयारीमा रहेका चिकित्सकहरूलाई समय र पैसा दुवै खर्च गर्नुपर्ने बाध्यता कम भएको छ। चिकित्सक संघले स्थापना गरेको ई लाइब्रेरी प्रभावकारी हुने विद्यार्थीहरूले बताएका छन्। पहिला त हामीहरू यो लाइब्रेरी नहुँदाखेरि हामीहरू प्राइभेटमा पैसा तिरेर मन्थली 2000 जति तिरेर पढिराखेको थियो। यो लाइब्रेरी एनएमएले खोलेदेखि हामीहरूलाई समयदेखि पैसा सबैको बचत भएको छ। यो चिकित्सक एसोसिएसन सङ्घले नेपालमै यो पहिलोचोटि यो लाइब्रेरीको सुविधा वीरगञ्जबाटै सुरु भएको हो। त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धेरै सजिलो भयो। पहिले घरमा म पढ्थेँ, घरमा फेरि अब ग्रुप स्टडी पनि हुन्थेन, केही डाउट पनि हुन्थ्यो भने कसलाई सोध्ने के गर्ने। अब यहाँ धेरैजना भएपछि केही डाउट पनि पऱ्यो भने अरू साथीहरूलाई पनि सोध्ने, आफ्नो सिनियरलाई पनि सोध्ने सजिलो हुन्छ। अब खुसी भन्नाले पनि धेरै कुरा पनि सिक्न पाइन्छ, जान्न पाइन्छ होइन। तपाईँले अब केही कुरा नजाने कुरा पनि नआएको कुरा पनि साथीहरू भाइहरूसँग फ्रेन्डहरूसँग सोध्न पाइन्छ। मलाई त पर्सनली एकदम सहज भएको छ। हामी हस्पिटलको नजिकै यो लाइब्रेरी एकदम सुविधा सम्पन्न लाइब्रेरी खुलेको छ। यस कारणले गर्दा हाम्रो एउटा टाइमको बचत हुन्छ र ड्युटी भएको बेला पनि टाइम पाएको बेला पनि हामी पढेर हुन्छौँ। र यहाँ हाम्रो साथीहरू सबैजनाले ग्रुप डिस्कसन गरेर पढ्दा एकदम इफेक्टिभ भएको छ र हामीले टाइम, पैसा र सुविधा सम्पन्न एउटा लाइब्रेरी पाएकोले एकदम खुसी छु। चिकित्सकहरूको सुविधाको लागि भनेर स्थापना गरेको ई लाइब्रेरी एकसाथ 20 जनाले प्रयोग गर्न सक्ने बताइएको छ। वास्तवमा यो धेरैजना हाम्रो जुनियर चिकित्सक डाक्टरहरू जो चाहिँ पोस्ट ग्रेजुएट आफ्नो एमडी एमएसका तयारी गर्दै थिए, उहाँहरू चाहिँ पैसा तिरेर विभिन्न वीरगञ्जका विभिन्न ठाउँमा चाहिँ रुम लिएर यसरी पढ्दै गर्नुभएको चाहिँ हामीले पाएका थियौँ पहिलादेखि नै।
र त्यसैले कमसेकम एउटा चिकित्सकहरूको लागि भए पनि एउटा चाहिँ यस्तो स्टडी रुम अथवा लाइब्रेरी तयार गरौँ जहाँ चाहिँ निःशुल्क रूपमा हाम्रै सदस्य साथीहरू जुनियर चिकित्सक साथीहरू चाहिँ यहाँ आएर पढ्नुहुन्छ। उहाँको एउटा भनौँ न तयारीको लागि चाहिँ एउटा ठाउँ र हामीले सेवा चाहिँ त्यो उद्देश्यले हामीले निर्माण गरेका छौँ। 3 तहको सरकार आए पनि मेडिकल क्षेत्रमा खासै लगानी गरिएको देखिँदैन। यदि सरकारले मेडिकल क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूको लागि बजेट विनियोजन गर्ने हो भने गरिब जेहेन्दार विद्यार्थीहरूलाई पनि सहज हुने थियो। पर्सा सहकर्मी नितेश कर्ण र क्यामेरामा ग्यासु मिया देवानको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। पर्साको पटेरवा सुगौली गाउँपालिकाका बासिन्दालाई अब स्वास्थ्य उपचारका लागि सदरमुकाम पुग्नुपर्ने बाध्यता हटेको छ। गाउँकै स्वास्थ्य संस्थाबाट स्तरीय सेवा पाउन थालेपछि स्थानीय सदरमुकामको महँगो अस्पतालमा जानुपर्ने बाध्यताबाट मुक्त भएका हुन्। एक रिपोर्ट। पर्साको पटेरवा सुगौली गाउँपालिका 2 गाधीमा रहेको गाधी स्वास्थ्य चौकीमा सबै प्रकारको स्वास्थ्य सेवा पाउन थालेपछि स्थानीयहरूलाई सहज भएको छ। यसअघि स्वास्थ्य उपचारका लागि सदरमुकामसम्म धाउन बाध्य स्थानीयले अब आफ्नो गाउँघर नजिक स्वास्थ्य चौकीबाट सेवा लिन पाएका छन्। बहुत मिलला, अपने का खून पेशाब भी चेक होता, सुई दवा भी अच्छा से चलता, बढ़िया चलता, न गलती कुछ तो नहीं के, सब भी अच्छा चलता। पहले तो यहाँ ना बना रहता, पहले तो क्यों की दिक्कत रहे भीड़ में जाए, अब माने दिक्कत नहीं किया। पूरा इतना हम के एरिया भर का बहुत सुखी बा, बहुत आनंदी बा में। गाधी स्वास्थ्य चौकीमा कार्यरत कर्मचारीहरूले कोरोनाको समयदेखि अहिलेसम्म निकै उच्च मनोबलका साथ स्थानीयको सेवामा लागि परेका छन्। स्वास्थ्य चौकीमा हरेक प्रकारको सेवा उपलब्ध भएको कर्मचारीहरूको भनाइ छ। यो हाम्रो यो स्वास्थ्य चौकीमा यो स्थानीय गाउँकै आउँछ। जस्तै हाम्रो अब यही हाम्रो वार्ड नम्बर 2 को आउँछ। जस्तै अब गाउँ रङपुर बजार भयो हैन, हाम्रो टोल यो मकवानी टोल भयो, चापी भयो, रङपुर भयो, बैनाथुर भयो, यो बेलबाग भयो। जस्तै स्थानीयबाट पनि आउँछ। अनि प्राय अब सुत्केरीको लागि हाम्रो यो सुनवर्षा गाउँबाट पनि हाम्रो यहाँ सुत्केरी गर्न आउँछ। त्यहाँ किनभने त्यहाँ सुत्केरी त्यहाँ सेवा छैन, त्यही भएर यहाँ सुत्केरी सेवा दिने गरिन्छ। स्थानीय सरकारले स्वास्थ्य चौकी सञ्चालनको जिम्मेवारी पाएदेखि पर्साका पालिकाहरूको स्वास्थ्य चौकीहरूमा सेवा स्तरमा सुधार आएको छ। हामीले स्वास्थ्य चौकीमा खास गरी अत्यावश्यक सेवा सुविधाहरू, प्रयोगशालामा दिशा पिसाब चेकका कुराहरू, अब सामान्य हड्डीहरू भाँचियो भने जुन यहाँबाट टाढा रहेको 30 किलोमिटर जति रहेको बिरगञ्ज जान आउनुपर्ने र खर्च पनि हुने जुन हो त्यसलाई चाहिँ मध्यनजर गर्दै मान्छेलाई चाहिँ स्तरीय सेवा सुविधा घर दैलोमै पाउन् भन्ने हिसाबले हामीले अहिले तत्काल एकसरीको सेवाहरू पनि सुविधा सुरु गर्न गइरहेका छौँ। स्थानीय तहमा गुणस्तरीय तथा छिटो छरितो सेवा उपलब्ध नहुने गरेको जनगुनासोका बीच पर्साको गाधी स्वास्थ्य चौकीको सेवालाई उदाहरणको रूपमा लिन सकिन्छ। स्थानीय निकायहरूको सक्रियता, गाउँ गाउँमा स्वास्थ्य चौकीहरू निर्माण हुने र चुस्त सेवा प्रदान गर्ने हो भने सबै नागरिकहरू सहज स्वास्थ्य सेवाको पहुँचमा पुग्नेछन्। पर्सा सहकर्मी राजेन्द्र सिंहको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पुनः पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। संयुक्त राज्य अमेरिकामा बेरोजगार दर गत जनवरी महिनामा 6.3% घटेको छ। कोभिडले आर्थिक विकासमा अवरोध पुर्याइरहेकोले जनवरी महिनामा 49,000 मात्रै रोजगारी सिर्जना हुन गएको थियो। अमेरिकी श्रम विभागले सन् 2020 को डिसेम्बर महिनामा रोजगारी सृजना भन्दा रोजगारी गुमाउनेको संख्या बढी भएको अवस्थामा जनवरीमा भने केही सुधार भएको जनाएको छ। एक रिपोर्ट। 49,000 नयाँ रोजगारी सृजना भए पनि सेवाको क्षेत्र, खुद्रा व्यापार, स्वास्थ्य सेवा, यातायात क्षेत्र र मनोरञ्जनको क्षेत्रमा थप रोजगारी सृजना हुन नसकेकोले अन्य क्षेत्रमा सृजना भएको सामान्य रोजगारीको विषय ओछेलमा परेको अमेरिकी श्रम विभागले जनाएको छ। गत डिसेम्बर महिनामा रोजगारी गुमाउनेको संख्या 2,27,000 रहेको थियो। डिसेम्बर महिनामा कोरोना संक्रमणको कारण चमेना गृहहरू र अन्य सेवाका क्षेत्र बन्द
नगरेका कारणले पनि धेरैको रोजगारी गुमेको जनाइएको छ। अमेरिकी श्रम विभागले जनवरी महिनामा अमेरिकाको बेरोजगार दर 6.7%बाट घटेर 6.3%मा पुगेको जनाएको छ। बेरोजगार दरमा सुधार हुनुमा केही मानिसले जागिर प्राप्त गरेको र केहीले नयाँ काम खोज्न नै बन्द गरेकाले उनीहरूको गणना नहुँदा बेरोजगारको संख्यामा कमी आएको देखिएको पनि अमेरिकी श्रम विभागले उल्लेख गरेको छ। अमेरिकामा कोरोनाबाट 1 करोड मानिसले रोजगारी गुमाएका थिए। अहिले पनि मानिसहरूले यात्रा नगर्ने, किनमेलको लागि बजारमा ननिस्किने, समेना गृहहरूमा भर्सक कम जाने, मनोरञ्जन स्थलमा भेला नहुने जस्ता सावधानी अपनाइरहेकाले रोजगारीको अवस्था अझै नाजुक रहेको जनाइएको छ। गत डिसेम्बर महिनामा केही अमेरिकी राज्यहरूमा कोरोनाको प्रकोप बढेको कारण पुनः बन्दाबन्दी गरिएको र यस्तो बन्दाबन्दी जनवरी महिनाको अन्त्यतिर मात्रै खोलिएकाले पनि जनवरीको रोजगारीको तथ्याङ्क यथार्थ नआएको हुन सक्ने पनि अमेरिकी श्रम विभागको भनाइरहेको छ। केही महिना यता अमेरिकामा बेरोजगार भत्ताको लागि आवेदन दिनेहरूको संख्या घट्दै गएर 7,79,000मा ओर्लिएको छ। अमेरिकी सर्वसाधारणको जनजीवन कठिन हुँदै गएको बेलामा अमेरिकी राष्ट्रपति जो बाइडेनले प्रस्ताव गर्नु भएको 1900 अर्ब डलरको राहत प्याकेज मार्फत अप्ठ्यारोमा परेका सबै अमेरिकी नागरिकलाई 1400 अमेरिकी डलर उपलब्ध गराउने प्रस्ताव गरिएको छ। यसबाहेक बेरोजगारहरूलाई प्रति हप्ता 400 अमेरिकी डलर थप भत्ता पनि प्रदान गर्ने कार्यक्रम छ। कोरोनाको कारण आर्थिक गतिविधिहरू नहुँदा अमेरिकामा गरिब र धनी बीचको असमानता अझै बढेको छ। महिला र असहायतहरू यसबाट बढी पीडित बनेको पनि जनाइएको छ। कोरोना कालमा आर्थिक रूपमा सम्पन्न अमेरिकीहरूको भने बचत रकम बढेको देखिएको छ। धनी अमेरिकीहरूको कोरोना सुरु हुनु अगाडिको बचतमा दोब्बरभन्दा बढी वृद्धि भएर 2300 अर्ब डलर पुगेको जनाइएको छ। अब कोरोना प्रकोप घटेपछि यो रकम पनि परिचालन हुने र यसले अर्थतन्त्रको गतिलाई अगाडि बढाउन मद्दत पुग्ने नीति निर्माताहरूको अनुमान पनि छ। अर्थशास्त्रीहरूले आगामी महिनामा अमेरिकामा व्यापक रूपमा सञ्चालन गरिने खोप कार्यक्रम र सरकारको राहत प्याकेजबाट अर्थतन्त्र र रोजगारीको अवस्थामा सुधार हुन गई विगतको मन्दीको अवस्थामा अर्थतन्त्रको सुधारको लागि लागेको समयभन्दा चाँडै नै अमेरिकी अर्थतन्त्र पुरानै अवस्थामा फर्कने बताएका छन्। केही समय अगाडि नेपालको पुँजी बजारलाई अनुत्पादक तथा जुवाघर भनेर लगानी गर्न हिचकिचाउने लगानीकर्ता पछिल्लो समय पुँजी बजारमा आकर्षित भइरहेका छन्। पछिल्लो समय बैंकको घट्दो ब्याजदर र कोरोनाले अन्य क्षेत्रमा असर पारेका कारण शेयर बजारमा लगानीकर्ताको आकर्षण बढिसके नेप्सेको उचाइ पनि थपिँदै गएको छ। पुँजी बजारमा नेप्से परिसूचकमा वृद्धि हुँदै जाँदा शेयर मूल्य पनि उचालिने क्रम जारी छ। कारोबार रकममा उछाल आउँदा लगानीकर्ताहरूमा निकै चासो उत्पन्न भएको पाइन्छ। समग्र शेयर बजारको उच्च बिन्दुमा पुगेपछि केही समय यता सुस्ताएको शेयर बजारमा लगानीकर्ताको चाप बढेको छ। राजनीतिक अस्थिरता तथा लगानीको वातावरण नहुँदा समेत ऋण लिएर लगानी गर्नेको लर्को देखिएको छ। पछिल्लो समय बैंकिङ क्षेत्रमा तरलता ब्याजदरमा कमी भएकोले पनि ऋण लिएर कारोबारमा वृद्धि भएको छ। यसैगरी कोरोनाको कारण आर्थिक गतिविधिमा शिथिलता नआएको र लिस्टेड कम्पनीमा नाफा देखिएसँगै लगानीकर्ताको मनोविज्ञानमा उत्साह देखिएको छ। नेपालको शेयर बजारले नयाँ उचाइ कायम गर्दै गर्दा अनेक शङ्का उपशङ्का बजारमा हुने गरेको छ। बजारलाई अनुचित तरिकाले बढाइएको हो कि वा घटाइएको हो भनेर लगानीकर्ता चलखेल हो वा नियामक निकायमाथि नै प्रश्न चिन्ह उठ्ने गरेको पाइन्छ। तर नेपालको शेयर बजारको चक्र बियरिश ट्रेन्ड पार गरेर बुलिस चक्रमा प्रवेश गरिसकेकाले अब सामान्य कारोबार नै 20 देखि 25 अर्बको हुनुपर्ने लगानीकर्ताको आशा रहेको छ। हाल शेयर बजार प्रविधि मैत्री भइसकेकोले नवप्रवेशी लगानीकर्ताको आकर्षण बढ्दो छ भने विदेशी लगानीकर्ताको समेत आकर्षण रहेका कारण नेपालको शेयर बजारको दायरा फराकिलो हुँदै गएको छ। यसमा सचेत भएर प्रतिफल प्राप्त कम्पनीमा दीर्घकालीन लगानी गर्न विज्ञको सुझाव पनि रहेको छ। पछिल्लो समय नेप्से परिसूचक 50 अङ्कको हाराहारीमा र कारोबार रकम 10 अर्ब नागिसकेको छ। बुधबार नेप्से परिसूचक सामान्य अङ्क बढेर बन्द भएको छ। मंगलबार 27.11 अङ्क घटेर 2534.37 बिन्दुमा ओर्लिएको नेप्से बुधबार 8.66 अङ्क बढेर 2543.03 बिन्दुमा पुगेको हो। बैंकिङ उपसमूहको परिसूचक बढेपछि आज नेप्से सूचकमा वृद्धि देखिएको हो। बुधबार 191 कम्पनीको 62,015 पटकको कारोबारमा
7 अर्ब 64 करोड 94 लाख 11 हजार रुपियाँ बराबरको 1 करोड 49 लाख 6 हजार किता सेयर खरिद बिक्री भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम भने घटेको छ। कारोबारमा आएका 12 उपसमूहमध्ये 5 उपसमूहको परिसूचक मात्र बढेको छ भने बाँकी 7 उपसमूहको परिसूचक घटेको छ। वित्त उपसमूहको परिसूचक सर्वाधिक 3.27% बढेको छ भने होटल 2.14% र ब्याङ्किङ 1.5% बढेको छ। यस दिन व्यापार उपसमूहको परिसूचक भने सर्वाधिक 3.21% घटेको छ। कारोबार रकमका आधारमा यस दिन ग्लोबल आइएमई बैंक शीर्ष स्थानमा रहेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। भक्तपुरको दुवाकोटमा बन्न लागेको वीर अस्पतालको विस्तारित अस्पताल बनाउन आर्थिक अभाव नहुने अर्थमन्त्रीको भनाई। वीर अस्पताल विस्तारका लागि कुनै पनि निकायबाट बाधा नहुने दाबी। सरकारद्वारा बजेटका अर्धवार्षिक समीक्षा सुरुवाती विनियोजन भन्दा बजेटको आकार 1 खर्ब 30 अर्ब रुपियाँ कम। वैशाखमा हुने निर्वाचनका लागि आयोगलाई सरकारले 7 अर्ब उपलब्ध गराउने। शान्त र सुविधायुक्त विद्युतीय पुस्तकालयको स्थापना भएपछि मेडिकल क्षेत्रमा अध्ययनरत विद्यार्थीमा छायो खुसी। प्राइभेट लाइब्रेरीमा हुने खर्चमा न्यूनीकरण हुँदै। पर्साको पटेरवा सुगौली गाउँपालिकाका बासिन्दालाई सदरमुकामको महँगो अस्पतालमा जानुपर्ने बाध्यता हट्यो। गाउँमै स्तरीय स्वास्थ्य सेवा उपलब्ध। र अमेरिकामा बेरोजगार भत्ताका लागि आवेदन दिनेहरूको संख्या घटे पनि रोजगारीको अवस्था अझै नाजुक। अप्ठ्यारोमा परेका सबै अमेरिकी नागरिकलाई 1400 अमेरिकी डलर उपलब्ध गराउने। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।